Hello everybody, how are you doing? आज तपाईहरुलाई कस्तो छ हामी 4 इयर्स BA सेकेन्ड इयर मिडिया रिसर्च जर्नलिज्म मास कम्युनिकेसन कोड नम्बर 424 को चाहिँ हामी यो हेर्न चाहदै छौं TU मोडल क्वेशन सो यो यहाँ के छ त 4 years BA second year media research JMC है JMC भनेको चाहिँ 424 कोड नम्बर र कन्टेन्ट वाइज हामीले के क्वेशन सोधेको छ त्यो हामी हेर्ने छौं सो युनिट 1 मा फन्डामेन्टल्स अफ रिसर्च है यो चाहिँ अनुसन्धानका आधारहरू हैन यसमा चाहिँ युनिट 1 बाट के क्वेशन सोधेको छ त्यो हेरौं सो तपाईलाई यो अहिले रिसर्च सम्बन्धी यो साल पढेर सम्भवतः थर्ड इयर मा चाहिँ तपाईलाई एउटा रिसर्च पेपर अथवा थेसिस लेख्न पर्ने हुन्छ त्यसको लागि अहिले रिसर्च कसरी गर्ने भनेर यहाँनेरि केही सैद्धान्तिक कुराहरू सिकाइएको छ सो त्यसकारण यो क्वेशन नम्बर 1 युनिट 1 मा फन्डामेन्टल्स अफ रिसर्च अनुसन्धानका आधारहरू है त एक्सप्लेन द मिनिङ एन्ड कन्सेप्ट अफ रिसर्च है रिसर्चको अनुसन्धानको अवधारणा र अर्थ उल्लेख गर्नुहोस् अर्को क्वेशन डिफाइन सोशल रिसर्च एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अनि सामाजिक अनुसन्धानको परिभाषा दिँदै यसको विशेषताहरूलाई व्याख्या गर्नुहोस् डिस्कस द युजफुलनेस अफ सोशल रिसर्च सामाजिक अनुसन्धानको चाहिँ प्रयोग हैन को बारेमा चाहिँ हामीले छलफल गर्नुहोस् अथवा बताउनुहोस् भनेको छ What are the types of research in general? Why media research is part of social research? Give reason. हैन क्वेशन नम्बर 4 मा रिसर्च सामान्यतया साधारणतया चाहिँ अनुसन्धानका प्रकारहरू चाहिँ के हुन् हैन किन चाहिँ यो सामाजिक अनुसन्धान चाहिँ मिडिया अनुसन्धानको एउटा भाग हो कारण सहित तर्क गर्नुहोस् भनेको छ आफ्नो तर्क दिनुस् तर्कहरू राख्नुस् भनेको छ 5 नम्बरमा एक्सप्लेन द फिचर्स अफ एप्लाइड रिसर्च एन्ड प्योर बेसिक रिसर्च है अनि तपाईले एप्लाइड रिसर्च र प्योर बेसिक रिसर्चको चाहिँ के गर्नुस् त्यसका विशेषताहरूलाई उल्लेख गर्नुहोस् फिचर्सहरूलाई चाहिँ उल्लेख गर्नुहोस् भनेको छ है अब 6 नम्बरमा सो डिफरेन्सेस बिट्विन प्योर एन्ड एप्लाइड रिसर्च भनेको छ है अब यो प्योर र एप्लाइड रिसर्चको बीचमा चाहिँ के हो भिन्नताहरू चाहिँ देखाउनुस् भनेछ व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ द डेफिनेसन अफ द मिडिया रिसर्च प्रोसेस एक्सप्लेन विथ एक्जाम्पल्स हैन अब तपाईले यो मिडिया रिसर्च प्रोसेस जुन मिडिया अनुसन्धान प्रक्रियाको चाहिँ परिभाषा द्वारा तपाईले यसको के बुझ्नुहुन्छ यसलाई चाहिँ एक्जाम्पल सहित उदाहरण सहित व्याख्या गर्नुस् भनेको छ डिस्क्राइब द फिचर अफ इम्पिरिकल मिडिया रिसर्च है र इम्पिरिकल मिडिया रिसर्चको विशेषताहरूलाई उल्लेख गर्नुहोस् 9 मा चाहिँ डिस्क्राइब द क्यारेक्टरिस्टिक्स अफ मिडिया रिसर्च व्हाई इज मिडिया रिसर्च इम्पोर्टेन्ट इन नेपाल एक्सप्लेन हैन यो मिडिया अनुसन्धानको विशेषताहरूलाई व्याख्या गर्नु पर्यो वर्णन गर्नु पर्यो किन नेपालमा चाहिँ मिडिया रिसर्च चाहिँ एकदम इम्पोर्टेन्ट छ महत्त्वपूर्ण छ यसलाई एक्सप्लेन गर्नुस् भनेको छ है त 10 मा डिफाइन द मिडिया रिसर्च एन्ड एक्सप्लेन द रोल अफ रिसर्च इन मिडिया है त्यसकारण मिडिया रिसर्च लाई परिभाषा दिने त्यसपछि रोल अफ रिसर्च इन मिडिया है मिडियाको मा चाहिँ त्यो अनुसन्धानको भूमिकाको विषयमा व्याख्या गर्नुस् भनेको छ
11 मा डिफाइन द भेरियस स्ट्रक्चर्स अफ मिडिया रिसर्च है। अब मिडिया अनुसन्धानको विभिन्न संरचनाहरूको परिभाषा गर्नुहोस् है त। अब 12 मा डिस्क्राइब द एप्रोचेस एन्ड एप्लिकेशन्स अफ मिडिया रिसर्च विथ स्पेशल रिफरेन्स टु डेभलपिङ कन्ट्री लाइक नेपाल है। अब हेर्नुहोस् है त, अब यो मिडिया रिसर्चको यो व्यवहार, मिडिया रिसर्चको चाहिँ एप्लिकेसन है, प्रयोग र त्यसको एप्रोचेसको बारेमा डिस्क्राइब गर्दै, वर्णन गर्दै, विशेष गरी डेभलपिङ कन्ट्री, विकसित हुँदै गरेको देश नेपालको रिफरेन्स राखेर विशेष चाहिँ यसको चाहिँ के गर्नुस्, वर्णन गर्नुस् भनेको छ। 13 मा डिफाइन रिसर्च एज ए साइन्टिफिक मेथड अफ मास मिडिया स्टडिज, हाउ रिसर्च इन्फ्लुएन्स द प्रोफेसन अफ जर्नलिजम एक्सप्लेन हैन। अब जस्तै यो मास मिडिया स्टडिजमा चाहिँ साइन्टिफिक मेथड, वैज्ञानिक पद्धति तरिकाबाट रिसर्च गर्ने कुराको चाहिँ परिभाषा दिँदै दिनुहोस् भनेको छ। अनि हाउ रिसर्च इन्फ्लुएन्स द प्रोफेसन अफ जर्नलिजम, त्यो रिसर्च अनुसन्धानले चाहिँ यो पत्रकारिताको पेसामा कसरी प्रभाव पार्छ व्याख्या गर्नुहोस् भनेको छ है। 14 मा वाट आर द एप्रोचेस टु मिडिया रिसर्च डिस्कस भनेको छ। अनि यो मिडिया अनुसन्धानको एप्रोचेस हरू के हुन् डिस्कस गर्नुहोस् भनेको छ है। एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अफ क्वालिटेटिभ रिसर्च भनेको छ हैन। यो क्वालिटेटिभ रिसर्चको विशेषताहरूको बारेमा व्याख्या गर्नुहोस्। एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अफ क्वान्टिटेटिभ रिसर्च हैन। एउटा चाहिँ गुणात्मक, यो चाहिँ परिमाणात्मक हैन, परिमाणात्मक किसिमको हैन, गुणात्मक र परिमाणात्मक है। यो क्वान्टिटेटिभ रिसर्चको विशेषताहरूको व्याख्या गर्नुहोस् भनेको छ। वाट इज क्वान्टिटेटिभ रिसर्च, एक्सप्लेन विथ इक्जाम्पल्स है। क्वालिटेटिभ रिसर्च, यो क्वालिटेटिभ रिसर्च भनेको के हो, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। वाट इज स्टेटमेन्ट अफ द प्रब्लम रिसर्च, अब समस्याको अनुसन्धानको त्यो स्टेटमेन्ट चाहिँ के हो भनेको छ है। डिफरेन्स बिट्विन क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ रिसर्च भनेको छ हैन। दुईवटा कुरा, एउटा चाहिँ क्वान्टिटेटिभ र एउटा चाहिँ क्वालिटेटिभ रिसर्चको डिफरेन्स, भिन्नताहरू बताउनु पर्यो। डिस्क्राइब द रोल अफ मिडिया इन नेसनल डेभलपमेन्ट, राष्ट्रिय विकासमा मिडियाको भूमिका के हो त। वाट आर द रिलेसन बिट्विन मिडिया एन्ड कल्चर इन द सोसाइटी हैन। अब मिडिया र कल्चरको बिचमा समाजमा के कस्तो सम्बन्धहरू छन् त्यसलाई डिस्क्राइब गर्नु भनेको छ है त। अब ट्रेस द हिस्ट्री अफ रिसर्च इन द कन्टेक्स्ट अफ नेप्लिज मिडिया, नेपालको मिडिया अनुसन्धानमा चाहिँ इतिहास, नेपालको इतिहासलाई चाहिँ त्यसलाई के गर्नु, ट्रेस गर्नुहोस्, यसलाई चाहिँ विस्तारमा बढाउनु पर्यो है त। डिस्क्राइब मिडिया रिसर्च डेभलपमेन्ट इन द 20th सेन्चुरी हैन, 20औं शताब्दीको मिडिया अनुसन्धानको विकासको बारेमा बताउनु पर्यो। मिडिया स्टडी इन नेपाल इज चेन्जिङ फर बेटर आफ्टर 1990s, हाउ। 1990 पछि चाहिँ मिडियाको अध्ययन चाहिँ नेपालमा चाहिँ परिवर्तन ल्याएको छ धेरै राम्रो तरिकाले। 1990 पछि किन। अनि 24 मा वाट आर द 4 स्टेजेस अफ मिडिया रिसर्च हिस्ट्री डिस्कस। अनि यो मिडिया अनुसन्धानको इतिहासको 4वटा तहहरू के हुन् त्यो बताउनु पर्यो है त, त्यसलाई वर्णन गर्नु पर्यो। सो अब हामी युनिट 2 मा जाउँ। युनिट 1 मा यति तपाईले जति मजाले यो यति सोधियो क्वेशन भित्रै रहेर अध्ययन गर्नुभयो भने त्यसलाई तयार गर्नु भने इनफ
मोर देन इनफ। अब युनिट 2 मा चाहिँ के हुन्छ, स्टेजेस अफ रिसर्च प्रोसेस है, अनुसन्धानका प्रक्रियाका चरणहरू भनेको छ है। यो चरणहरूलाई गर्नु पर्यो। अब 1 मा डिफाइन लिटरेचर रिभ्यू है, यो साहित्यिक पूर्वावलोकन भन्छौँ हामीलाई, त्यसको परिभाषा दिनुहोस्। वाइ डु वी डु लिटरेचर रिभ्यू इन रिसर्च, यो साहित्यिक पुनरावलोकन चाहिँ किन हामीले अनुसन्धान गर्छौँ। यो लिटरेचर रिभ्यू भनेको चाहिँ पहिले अनुसन्धानको क्रममा, रिसर्च गर्ने क्रममा पहिले चाहिँ मान्छेले कसले रिसर्च गरे होइन, के लेखे, के भने, कुन तरिकाले, त्यो सबै कुरालाई चाहिँ हेर्नु, त्यसलाई चाहिँ अध्ययन गर्नु, अनि त्यसबाट के समस्या निस्कन तिनीहरूले निकालेर अझै के निकाल्न बाँकी छ भनेर त्यसलाई चाहिँ अवलोकन गर्नु है त। त्यो लिटरेचर रिभ्यू भन्छ त्यो हो, बुझ्नुभयो नि। डिस्कस द टाइप्स अफ लिटरेचर रिभ्यू, अनि यो लिटरेचर रिभ्यूको प्रकारहरू के हुन् छलफल गर्नुहोस्। डिफाइन द लिटरेचर रिभ्यू, एक्सप्लेन द प्रोसेस हैन। लिटरेचर रिभ्यूको बारेमा चाहिँ के गर्नु पर्यो, परिभाषा दिँदै यसको प्रक्रियाको बारेमा व्याख्या गर्नुहोस्। वाट आर द सोर्सेस अफ लिटरेचर रिभ्यू हैन, यो लिटरेचर रिभ्यूको स्रोतहरू के हुन् त, सोर्सहरू के हुन्। एक्सप्लेन द क्राइटेरिया फर इभ्यालुएटिङ द रिभ्यू अफ लिटरेचर है। अब यो लिटरेचर रिभ्यूको के भन्छ, मूल्याङ्कनको लागि त्यसका चाहिने क्राइटेरियाहरूको व्याख्या गर्नुहोस्। एक्सप्लेन द अर्गनाइजिङ द रिलेटेड लिटरेचर है। त्यसै गरी 7 मा वाट इज लिटरेचर रिभ्यू इन रिसर्च, रिसर्चमा लिटरेचर रिभ्यू के हो है। त्यसकारण लिटरेचर रिभ्यू भनेको चाहिँ मैले अघि पनि सुरुमा भने हैन, तपाईले कुनै कुराको लागि रिसर्च गर्न चाहनुहुन्छ भने त्योभन्दा अगाडि त्यो विषयमा कसले के रिसर्च गरेका थिए, त्यसको विषयमा तिनीहरूले के चाहिँ निष्कर्ष निकालेका थिए हैन भनेर त्यो पुरै त्यो गर्नुपर्छ हैन। अनि त्यो लिटरेचर रिभ्यू भएपछि अब त्यसबाट तपाईले के नयाँ समस्याको क्रिएट गरेर त्यसलाई कस्तो किसिमको सोलुसन दिन चाहनुहुन्छ त्यो थेसिसमा भन्ने कुरा हो है त। एक्सप्लेन द वेज अफ आइडेन्टिफाइङ द प्रब्लम है, समस्याहरूको पहिचान गर्ने तरिकाहरूको व्याख्या गर्नुहोस्। एक्सप्लेन द सोर्स अफ प्रब्लम, समस्याका स्रोतहरूको व्याख्या गर्नुहोस्। डिस्कस द अन द क्यारेक्टरिस्टिक्स अफ गुड रिसर्च प्रब्लम हैन, यो असल गुड रिसर्च प्रब्लमको विशेषताहरू के हो त डिस्कस गर्नुहोस्। वाट आर द फ्याक्टर्स टु बी कन्सिडरेड वाइल सेलेक्टिङ रिसर्च प्रब्लम हैन, यो रिसर्च प्रब्लम सेलेक्टिङ गर्दाखेरि के फ्याक्टरहरू चाहिँ त्यसको गर्नुपर्छ हैन, त्यसलाई चाहिँ के हुन् भनेर त्यहाँ बताउनु पर्यो है त। वाट इज हाइपोथेसिस हैन, हाइपोथेसिस भनेको के हो त हैन। हाइपोथेसिस भनेको चाहिँ कुनै कुराको एउटा परिकल्पना गर्नु हैन त, अन्त परिकल्पना गर्नु। डिस्क्राइब द डिफरेन्ट टाइप्स अफ हाइपोथेसिस इन एजुकेसनल रिसर्च, अनि शैक्षिक अनुसन्धानको पूर्व परिकल्पनाको प्रकारको भिन्नताहरूलाई वर्णन गर्नुहोस् भनेको छ। ओके 12 मा मेन्सन टाइप्स एन्ड क्यारेक्टरिस्टिक्स अफ हाइपोथेसिस हैन। अब यो हाइपोथेसिसको विशेषता र प्रकारहरू मेन्सन गर्नु, उल्लेख गर्नुहोस् है त। वाट आर द इम्पोर्टेन्स अफ हाइपोथेसिस इन कम्युनिकेसन रिसर्च, हाइपोथेसिस यो कम्युनिकेसन रिसर्चमा चाहिँ हाइपोथेसिसको महत्त्वपूर्णता किन छ, के हुन् त हैन। अब एक्सप्लेन द इम्पोर्टेन्स अफ हाइपोथेसिस इन रिसर्च, रिसर्चमा हाइपोथेसिसको महत्त्वको बारेमा लेख्नुहोस् भनेको छ। झनै माथिको त्यस्तै छ 14, 13 र 14 उस्तै टाइपको छ है क्वेसन। एक्सप्लेन द क्यारेक्टरिस्टिक अफ गुड हाइपोथेसिस है, गुड हाइपोथेसिसको विशेषताहरू है उल्लेख गर्नु पर्यो यहाँ। हाउ क्यान फर्मुलेटिङ द अब्जेक्ट्स अर रिसर्च क्वेसन्स हैन, अब्जेक्ट अर रिसर्च क्वेसनहरू चाहिँ कसरी फर्मुलेट गर्न सकिन्छ। ल अब वाट इज रिसर्च प्रपोजल, यसको भनौँ न रिसर्च गर्ने प्रस्तावना भनेको के हो हैन। यो रिसर्च प्रपोजल भनेको चाहिँ तपाईले रिसर्च गर्नुभन्दा अगाडि म चाहिँ यस तरिकाले रिसर्च गर्छु भनेर त्यसको हैन
त्यसको चाहिँ पुरै यस तरिकाले म रिसर्च गर्छु भनेर त्यसको चाहिँ तपाईँले प्रस्तावना तयार गरेपछि त्यसपछि कलेजले तपाईँलाई ल यो विषयमा तपाईँले रिसर्च गर्न सक्नुहुन्छ भनेर गाइड तोकिदिन्छ अनि त्यही अनुसार चाहिँ प्रपोजल पारित भएपछि चाहिँ त्यो प्रपोजलमा आधारित रहेर चाहिँ तपाईँले रिसर्च तयार गर्नुपर्छ है त What provisions should be included in the preparation of project proposal? Describe with example है त सो यहाँ यो क्वेसन 18 मा पुग्यो 19 मा Define the research proposal, explain the essential steps of proposal writing है अब essential steps of proposal writing को के हुन् Define research proposal है Explain components in research proposal है Describe the qualities of research proposal अनि what is data यो डाटा को कुरा पनि आयो फेरि यहाँ माथि चाहिँ प्रपोजल यो को कुरा थियो अहिले चाहिँ डिस्कस द प्राइमरी एन्ड सेकेन्डरी डाटा अब तपाईले डाटाहरु तथ्याङ्कहरु चाहिँ के हो त अनि प्राथमिक र द्वितीय डाटाहरु के हुन सक्छन् त्यसको बारेमा कुनै पनि रिसर्च गर्दाखेरि त तथ्याङ्कहरु चाहियो डाटाहरु चाहियो प्राइमरी डाटा के हुन सक्छन् सेकेन्डरी डाटाहरु के हुन सक्छन् त्यसको बारेमा डिस्कस गर्नु भनिएको छ सम्भवतः तपाईले कलेजमा पढिसक्नु भएको छ होला यी कुराहरु मैले यहाँ स्याम्पल क्वेशनहरु चाहिँ यस्ता हुन सक्छन् भनेर क्वेशन पढ्दै छु सो एक्सप्लेन द प्रब्लम्स डाटा कलेक्सन मिडिया रिसर्च नेपाल है व्हाट डु यु अन्डरस्ट्यान्ड बाई सर्वे रिसर्च अब यो सर्वे रिसर्चको कुरा पनि छ यहाँ है रिसर्चहरु चाहिँ कहिले सर्वे गर्नुपर्ने हुन्छ हैन डिस्कस एक्सप्लेन द मेरिट्स एन्ड डिसमेरिट अफ सर्वे सर्वे गर्दा हुँदाखेरि चाहिँ फाइदा र बेफाइदा के हुन् त्यसको व्याख्या गर्नु पर्यो व्हाट इज क्वेशनरीज फेरि यो प्रश्नोत्तर गर्ने प्रश्न गरेर पनि गर्नु प्रश्नोत्तर भनेको के हो क्वेशनरीज भनेको प्रश्नहरु सोधेर पनि मान्छेलाई एन्सर दिन लगाएर पनि रिसर्च गरिन्छ हैन डिस्कस द टाइप्स अफ क्वेशनरीज विभिन्न किसिमको प्रश्नहरुको बारेमा तपाईले डिस्कस गर्नुस् व्हाट इज क्वेशनरी नट द नेचर अफ भेरियस टाइप्स अफ क्वेशनरीज दैट आर युज्ड इन सोशल रिसर्च सामाजिक कुरामा अनुसन्धानमा चाहिँ क्वेशनरी भनेको के हो र यो चाहिँ सामाजिक अनुसन्धानमा चाहिँ तपाईको क्वेशनरीजहरु के कस्ता क्वेशनरीहरु चाहिँ युज गरिन्छन् धेरै त्यो विविध प्रकारका क्वेशनहरुको बारेमा प्रश्नहरुको बारेमा चाहिँ त्यसको स्वभाव प्रकृतिको बारेमा चाहिँ नोट गर्नुस् भनेको छ हैन व्हाट आर एडभान्टेज अफ क्वेशनरी प्रश्न सोधेर गरिने कुराहरुमा चाहिँ के फाइदा छ त हैन एक्सप्लेन द डिसएडभान्टेज अफ क्वेशनरी यसमा चाहिँ बेफाइदा पनि के छन् त हैन त्यो पनि हेर्नु पर्यो क्वेशनरीजमा हैन त्यसैगरी व्हाट आर द एलिमेन्ट्स अफ गुड क्वेशनरीज डिस्कस द स्टेप्स अफ क्वेशनरीज हैन व्हाट डु यु नो अबाउट क्वेशनरीज हैन अनि व्हाट इज स्केड्युल अब फेरि स्केड्युल पनि छ यहाँ क्वेशनरीबाट भएपछि राइट अ डिफरेन्स बिट्विन क्वेशनरी एन्ड स्केड्युल है अब स्केड्युल चाहिँ कुनै पनि समयमा भेटेर इन्टरभ्यु लिने कुराहरुमा जोडिन्छ हैन जस्तै टिभी इन्टरभ्यु हुन्छ एफएम इन्टरभ्यु हुन्छ भेटेरै त्यो इन्टरभ्यु लिने हुन्छ नि त अन्तर्वार्ता त्यसलाई स्केड्युल मिलाउनु पर्यो क्वेशनरी चाहिँ तपाईले लेखेर हैन अब पठाएर तिनीलाई प्रश्न उत्तर लेखाएर पनि लिन सकिन्छ धेरै कुराहरु छ नि त अनुसन्धान गर्दाखेरि त्यसकारण डिफाइन इन्टरभ्यु व्हाट आर द फिचर्स अफ गुड इन्टरभ्यु है इन्टरभ्युको कुरा भयो स्केड्युल चाहिँ यो इन्टरभ्युमा पर्छ है त व्हाट फिचर्स गुड अफ गुड इन्टरभ्यु है अनि व्हाट आर द एक्सप्लेन द एडभान्टेज एन्ड डिसएडभान्टेज अफ इन्टरभ्यु हैन इन्टरभ्युमा चाहिँ फटाफट जवाब दिनु पर्यो कति कुरा भन्ने कुराहरु सायद सोचेर गाह्रो हुन सक्छ होला फाइदा पनि छ बेफाइदा पनि होला डिस्क्राइब भेरियस टाइप्स अफ इन्टरभ्यु धेरै प्रकारको चाहिँ इन्टरभ्युहरु छ अन्तर्वार्ताहरु त्यसको विषयमा के गर्नु डिस्क्राइब द स्टेप्स अफ इन्टरभ्यु व्हाट आर द डिफरेन्स बिट्विन डाटा एनालाइसिस एन्ड डाटा इन्टरप्रिटेसन त्यो डाटा तथ्याङ्कलाई एनालाइसिस विश्लेषण गर्दै त्यसलाई अनुवाद गर्ने कुराहरुमा के भिन्नता छ एक्सप्लेन द रिलेसन बिट्विन रिसर्च डाटा एन्ड रिसर्च टुल्स अब यो रिसर्च टुलहरु के हुन सक्छन् रिसर्च डाटाहरु के हुन सक्छन् त्यसको भिन्नताहरु र त्यसको एक्सप्लेन गर्नु पर्यो है अब युनिट 3 मा जाउँ मूलतः तपाईले
थेसिस लेख्नको लागि रिसर्च गराउनको लागि चाहिँ यो विषयले पछि थर्ड इयरमा सम्भवतः रिसर्च गर्नुपर्छ होला तपाईँले कुनै विषयमा त्यसको लागि तपाईँले कस्तो चाहिँ विधिमा रिसर्च गर्नुहुन्छ भन्ने किसिमले तयारीको लागि सम्भवतः मिडिया रिसर्च चाहिँ तपाईँको लागि पढाइँदैछ सेकेन्ड इयरमा हैन सो अब युनिट 3 मा चाहिँ रिसर्च मेथोडोलोजी एन्ड मेथड भनेको छ अनुसन्धान पद्धति र विधि भनेको छ यहाँ अब यसमा के क्वेशनहरु आउन सक्छन् त एक्सप्लेन द डिफरेन्सेस इन मेथड्स अफ रिसर्च एप्लिकेसन इन रेस्पेक्ट प्रिन्ट इलेक्ट्रोनिक एन्ड एडभर्टाइजिङ कम्युनिकेसन है त्यसकारण यहाँ मेथड अफ रिसर्च एप्लिकेसन इन रेस्पेक्ट अफ प्रिन्ट इलेक्ट्रोनिक एन्ड एडभर्टाइजिङ कम्युनिकेसनको बारेमा के गर्नु पर्यो डिफरेन्सेसहरु चाहिँ के गर्नु बताउन पर्यो व्हाट आर द प्रिन्सिपल अफ मेथोडोलोजी एज एप्लाइड इन मिडिया रिसर्च हैन मिडिया रिसर्चमा चाहिँ कस्तो किसिमको पद्धति अपनाइन्छ र त्यसका सिद्धान्तहरु के हुन् त हैन व्हाट इज कन्टेन्ट एनालाइसिस मेथड एक्सप्लेन अब यो कन्टेन्ट एनालाइसिस मेथड भनेको के हो त हैन त्यस्तै गरी डिफाइन अब्जर्भेसन भन्छ अब्जर्भेसन भनेको अवलोकन गर्नु नोट डाउन टु क्यारेक्टरिस्टिक्स यसको विशेषताहरु चाहिँ लेख्नुहोस् व्हाट आर द मेरिट्स एन्ड डिसमेरिट अफ अब्जर्भेसन टेक्निक्स हैन अब यो फाइदा र बेफाइदा के छ त अब्जर्भेसन टेक्निक्सबाट हैन त्यो लेख्नु पर्यो एक्सप्लेन द टाइप्स अफ अब्जर्भेसन हैन यो अब्जर्भेसनको प्रकारहरु अवलोकनका प्रकारहरु चाहिँ एक्सप्लेन गर्नु पर्यो हैन एक्सप्लेन द इम्पोर्टेन्स अफ पार्टिसिपेन्ट अब्जर्भेसन अब यो अवलोकन हैन सहभागी अवलोकन को कारको चाहिँ महत्त्वपूर्णहरुको बारेमा लेख्नु पर्यो त्यसमा एक्सप्लेन द मेरिट्स एन्ड डिसमेरिट अफ पार्टिसिपेसन अब्जर्भेसन हैन अब सहभागितामूलक अवलोकनमा हुने फाइदा र बेफाइदाहरु लेख्नु पर्यो नि त सो हामी अगाडि बढ्छौं अझै एक्सप्लेन द मेरिट्स एन्ड डिसमेरिट नन पार्टिसिपेसन अब्जर्भेसन है अनि व्हाट इज अब्जर्भेसन इन रिसर्च डिस्क्राइब द पार्टिसिपेसन अब्जर्भेसन मेथड इन मिडिया रिसर्च हैन क्वेशनहरु यस्तो आउँछ है त गाइस व्हाट इज द मेथड अफ अब्जर्भेसन इज मोर एक्युरेट फर डाटा कलेक्सन देन अदर मेथड्स एक्सप्लेन विथ एक्जाम्पल्स अब तपाईले यी सबै क्वेशनहरु यति पढ्नु हो भने त सबै बेसिसमा तयार पनि जहाँबाट आए पनि क्वेशन त तपाईले दिन सक्ने भयो हैन व्हाट इज केस स्टडी मेथड है अब केस स्टडी मेथडहरुको विषयमा एक्सप्लेन गर्नुपर्छ डिफाइन मिनिङ अफ केस स्टडी एक्सप्लेन नीड टु इम्पोर्टेन्स अफ केस स्टडी है अनि अर्को 15 मा सोधिएको छ एक्सप्लेन द स्टेप्स एन्ड इम्पोर्टेन्स अफ केस स्टडी डिस्कस द एडभान्टेज एन्ड डिसएडभान्टेज अफ केस स्टडीको फाइदा बेफाइदा के हुन् त हैन त्यो लेख्नु पर्यो डिफाइन सर्वे रिसर्च एक्सप्लेन द स्टेप्स अब सर्वे रिसर्च र त्यसको कदमहरु के हुन् चरणहरु है व्हाई डज सर्वे इज अकाउन्ट एज एन इम्पोर्टेन्ट मेथड सर्वे चाहिँ किन एक महत्त्वपूर्ण एउटा अनुसन्धानको रूपमा चाहिँ उल्लेख गरिएको छ राइट डाउन द मेरिट्स एन्ड डिसमेरिट सर्वे मेथड यसको फाइदा र बेफाइदा पनि लेख्नु पर्यो सर्वे मेथडको डिफाइन इन स्याम्पलिङ स्याम्पलिङको विषयमै डिफाइन गर्नु पर्यो हैन व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ स्याम्पलिङ मेथड हैन स्याम्पल मेथडहरु के हुन् त हैन त्यसको उयो गर्नु पर्यो डिस्कस द युज अफ स्याम्पलिङ हैन अनि त्यसगरी एक्सप्लेन द एडभान्टेज एन्ड डिसएडभान्टेज अफ स्याम्पलिङ व्हाट आर द क्राइटेरिया अफ सेलेक्टिङ a sampling procedure. Define sampling design. Discuss the basis and steps sampling procedure. हेर्नुस् है त क्वेशनहरु यस्ता सोधेको छ सोध्न सक्छ यो सम्भावित सोध्न सकिने प्रश्नहरु अब यस मध्येमा कुन क्वेशन आउँछ एक्सप्लेन द टाइप्स अफ सैम्पलिङ डिस्कस द भेरियस टाइप्स अफ सैम्पलिङ युज्ड इन सोशल साइन्स रिसर्च डिस्कस अन द टाइप्स अफ probability and non-probability sampling. Explain in the types of probability sampling. ल हेर्नुस् त धेरै कुराहरु छ यहाँ त्यसमा explain the merits and dismerit हैन sampling methods. Explain the merit and dismerit of systematic sample method पनि छ यहाँ simple sampling पनि छ systematic पनि छ
Explain the merit and dismerit of Strathfield sampling पनि भनेको छ मेथड. What do you mean by Strathfield random sampling? है, discuss in use research. Define Strathfield sampling, discuss its procedures. Define cluster sampling. है. What do you mean by probability sampling? Discuss its use and limitation. This can describe the types of non-probability sampling, है त. हेर्नुहोस् त, अब यो क्वेसन पढ्दा पढ्दै नै दिन जाला जस्तो छ हैन. Explain the merits and dismerit of proportive sampling method. Explain the merit and dismerit quota sampling method. है. Explain the merit and dismerit of snowball sampling method. अनि त्यसपछि अर्को चाहिँ explain the merit and advantage and limitations of non-probability sampling method. Compare between probability and non-probability methods in sampling. What do you mean by sampling? Critically analyze the sample procedures used in social research. हैन. What is sampling? Weighting. What is random sampling method? How do you do it in media research? Random sampling method को विषयमा माथि पनि सोधेको छ हैन, एकचोटी पढिसक्यौं हामीले. Describe the use of random sampling with area sampling methodology. What is sampling error? हैन. How can you define sample size? Describe the difference between sampling survey and other research tools. मैले प्रश्नहरु मात्रै पढिरहेको छु है अहिले तपाईलाई युनिट वाइज. अब युनिट 4 मा यस्तो प्रश्न छ. एरियाज अफ मिडिया रिसर्च, मिडिया अनुसन्धानका क्षेत्रहरु. What are the readership and readability research method? Explain. हैन. What are the methods of measuring readability? What is reliability in research? Distinguish rating method from readability method of media research. What do you understand by rating methodology? हैन. rating methodology माथि पनि सोधे जस्तो लाग्यो मलाई कता. Okay. What methods are used for studying print media and electronic media audience? Describe briefly. हैन. यो why is computer tools for research? What are the process of data analysis in the media research? Explain with examples. Describe the qualities of media research. Describe the communication means in developing countries like Nepal. Explain the types of application in media research with reference to types of mass media. What are the rules of objectives in media research? So unit 5 मा research ethics, अनुसन्धान नैतिकता. र यो चाहिँ लास्ट नै हो यो युनिट यस विषयको. र यतिबाट दुईवटा क्वेशन यहाँ छ. Explain the ethical issues in social science research. हैन. र what are general ethical principle of communication research? यति कुरा चाहिँ तपाईले पढ्नु भयो भने यो क्वेशन यो TU मोडल क्वेशनहरु हो यिनीहरु. सम्भवतः यी क्वेशनहरु मध्ये कुनै क्वेशन तपाईलाई आउन सक्छ युनिटबाट. यति कुरा याद गर्नुभयो भने तपाईलाई यो क्वेशनको आधारमा प्रिपेयर गर्नुभयो भने चाहिँ तपाईलाई बडो सजिलो हुन्छ. युनिटबाट 1 बाट फन्डामेन्टल्स अफ रिसर्च को अनुसन्धानका आधारहरु है. यहाँ जस्तै क्वेशन 1 मा के सोध्यो? एक्सप्लेन द मिनिङ एन्ड कन्सेप्ट अफ रिसर्च. अब मैले क्वेशन पढ्दा आधी घण्टा जति बितिसक्यो भन्दाखेरि यसको एन्सरहरु सम्भवतः सबै दिन थाल्यो भने त धेरै टाइम लाग्छ. मैले एउटा दुईटा एक्जाम्पल यहाँ राख्दिन्छु र इम्पोर्टेन्ट केही क्वेशनहरुको एन्सर सहित अर्को भिडियो सम्भवतः तपाईलाई म बनाएर दिन्छु. ओके. र नम्बर 1 मा एक्सप्लेन द मिनिङ एन्ड कन्सेप्ट अफ रिसर्च. उत्तरमा अनुसन्धान शब्द अंग्रेजी रिसर्च को नेपाली रूपान्तरण हो जुन रि प्लस सर्च है. याद दिनुपर्छ है. योगबाट
योगको योगबाट बनेको हो। यहाँ रीको अर्थ पुन, पटक पटक, बारम्बार र सर्चको अर्थ खोजी गर्नु वा पत्ता लगाउनु भन्ने हुन्छ। यसर्थ अनुसन्धानको अर्थ कुनै समस्या वा विषयको पटक पटक सोधखोज गरी सत्य तथ्य पत्ता लगाउनु वा निष्कर्ष निकाल्नु भन्ने हुन्छ। अनुसन्धानको पारेबाजी शब्द शोध, अन्वेषण, गवेषण, आविष्कार, खोज आदि प्रयोग गरेको पाइन्छ। नेपाली भाषामा प्रयोग गरिने अनुसन्धान शब्द अनु प्लस सन्धान भएर निर्मित सन्धानको अर्थ राम्ररी खोजी गर्नु, पत्ता लगाउनु, अन्वेषण गर्नु भन्ने हुन्छ। तसर्थ अनुसन्धानको शाब्दिक अर्थ कुनै समस्या वा विषयको पछि लागेर वा त्यसमा केन्द्रित भएर राम्ररी खोजी गरी सत्य तथ्य पत्ता लगाउनु भन्ने हुन्छ। अनुसन्धानले कुनै विषय वस्तु वा समस्याको बारेमा गरिने सोधखोज वा अन्वेषणलाई बुझाउँछ। है त। वैज्ञानिक विधिहरूको प्रयोग गरी कुनै समस्याको योजनाबद्ध अध्ययन गर्नु अनुसन्धान हो। जस्तै सर आइजेक न्युटनको गुरुत्व आकर्षण सम्बन्धी सिद्धान्त, पाभलोभको शास्त्रीय प्रत्यावर्तन सम्बन्धी सिद्धान्त आदि। अनुसन्धान औपचारिक, व्यवस्थित एवं योजनाबद्ध रूपमा गरिने खोजी कार्य हो। यसमा अनुसन्धानकर्ताले योजनाबद्ध रूपमा वैज्ञानिक विधिहरूको प्रयोग गरेर पूर्ण रूपमा स्थापित दुई वा दुईभन्दा बढी चरहरू, भेरिएबल्सको पहिचान गरेर नयाँ तथ्य एवं सिद्धान्तहरूको खोजी गर्दछ। अनुसन्धानलाई विस्तृत रूपमा बुझ्न निम्नलिखित परिभाषाहरू अध्ययन गर्न सकिन्छ। अब परिभाषा ध्यान दिनुहोस् है त, के रहेछ। कुनै कुरा खोज्ने वा पत्ता लगाउने काम चाहिँ अनुसन्धान हो। कसले? नेपाली बृहत शब्दकोशले भनेको है त। कुनै कुरा खोज्ने वा पत्ता लगाउने काम चाहिँ अनुसन्धान हो। परिभाषा यसरी दिन सकिन्छ। अनि अर्को छ परिभाषा, अनुसन्धान नयाँ ज्ञान प्राप्तिको लागि व्यवस्थित प्रयास हो। है, अनुसन्धान नयाँ ज्ञान प्राप्तिको लागि के हो त? व्यवस्थित प्रयास हो। कसले भनेको हो? रेन्डम र मोरी। है, यो रेन्डम र कसले भने हो? यिनीहरू मोरीले। है त। यहाँ यो रेन्डम र मोरीले यसरी भनेको बुझ्नुभयो नि। अनुसन्धान नयाँ ज्ञान प्राप्तिको लागि व्यवस्थित प्रयास हो। बेसिक अफ मिडिया रिसर्च। है त। यो बेसिक अफ मिडिया रिसर्च हो। यो चाहिँ बिए सेकेन्ड इयरको 4 इयर्स बिए सेकेन्ड इयरको। ओके, शोध अनुसन्धान वैज्ञानिक अन्वेषण कला हो। यो चाहिँ कसले भनेको? सिके कोदारीले भनेको है। अर्को चाहिँ तथ्य कुरा पत्ता लगाउनु अनुसन्धान हो। यो ज्ञान तथा बोध क्षमता बढाउन सामान्य आवश्यक छ। यो चाहिँ कसले? बनित नाल्बाले भनेको। र अर्को चाहिँ यहाँ कसले के भनेको छ भन्दाखेरि सोचाइको मार्गलाई अनुसन्धान भनिन्छ भनेको छ। यो कसले? कुमार भन्ने व्यक्तिले भन्यो। अर्को चाहिँ बढी औपचारिक, ज्यादै व्यवस्थित र गहन विश्लेषणको वैज्ञानिक विधि अँगाल्ने प्रक्रियालाई अनुसन्धान भनिन्छ। कसले भनेको? जोन डब्ल्यू बेल्टले भनेको। र यसमा यो सबै परिभाषा तपाईँले राख्न सक्नुभयो भने कम्तीमा 2 जनाको मात्रै राख्नु, अथवा 3 जना बढीमा, नत्र कम्तीमा 2 जनाको परिभाषा चाहिँ तपाईँले छोटो सजिलो राख्नुभयो भने पनि यसले केही चाहिँ सहज गर्छ भन्ने मलाई लागेको छ। ओके, सो अर्को पनि परिभाषा छ। अनुसन्धान एउटा त्यस्तो व्यवस्थित विधि हो जसले नयाँ तथ्यहरूको खोजी र पुराना तथ्यहरूको पुष्टि, अन्तर्सम्बन्ध र कारणको व्याख्या गर्दछ, उनीहरूको प्रकृतिको नियमहरूको अध्ययन गर्दछ भनेर पीभी योङले भनेका छन्। है, त्यसकारण उल्लेखित परिभाषाको आधारमा कुनै पनि विषय वा कुराको योजनाबद्ध, व्यवस्थित एवं तर्कपूर्ण र सावधानीपूर्वक गरिने खोज तथा अध्ययनलाई अनुसन्धान भनिन्छ। मानव जीवनसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरोकार राख्ने सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक यावत विषय, घटना वा वस्तुमाथि हुने खोज र अध्ययन पनि के हो त? अनुसन्धान हो। बुझ्नुभयो नि। सो अनुसन्धानले विद्यमान समस्याको हल खोज्ने मात्रै होइन, यसले विद्यमान ज्ञानलाई बढाउने, त्यसलाई अझै गहिराइमा पुगेर खेलाउने काम पनि गर्दछ। हैन, अनुसन्धानबाट चाहिँ के गर्छ त? अनुसन्धानबाट प्राप्त निचोडलाई हामी विभिन्न उद्देश्यका निम्ति प्रयोग गर्न सक्दछौँ। यसले नीति निर्धारण गर्न, नयाँ सिद्धान्त प्रतिपादन गर्न, निर्णय क्षमता बढाउन तथा विभिन्न समस्याहरूको समाधान खोज्न पनि सघाव पुर्याउँदछ। है, नयाँ ज्ञान प्राप्त गर्ने व्यवस्थित माध्यम र नयाँ तथ्य पत्ता लगाउने माध्यमको रूपमा अनुसन्धानलाई लिन सकिन्छ। परिवर्तनशील समयको कुनै कालखण्ड नयाँ समस्याका लागि खुला रहने गर्दछ। त्यस
को लागि समाधानको सबैको निम्ति के छ अपरिहार्य छ। यसका निम्ति गरिने कुनै पनि अध्ययनको प्रयासलाई अनुसन्धान भनेर बुझ्न सकिन्छ है त। समग्रमा अनुसन्धान समस्याको आधिकारिक प्रामाणिक प्रभावकारी समाधानको साथै ज्ञानको वृद्धिको लागि वैज्ञानिक विधिबाट गरिने व्यवस्थित वस्तुनिष्ठ तथ्यपरक हैन बौद्धिक प्राविधिक अध्ययन वा क्रियाकलाप हो। अनुसन्धान व्यवस्थित रूपमा गरिने ज्ञानको खोजी हो। यसको प्रस्तुति औपचारिक प्रतिवेदनको रूपमा गरिन्छ। अनुसन्धानलाई देखाएका बुँदाहरूमा स्पष्ट गर्न सकिन्छ। नयाँ ज्ञान र तथ्यको खोजी र पुराना तथ्यहरूको पुनर्व्याख्या वा पुष्टि गर्न सकिने खोज अन्वेषण अनुसन्धान हो है त। अनुसन्धान वैज्ञानिक तथ्यपरक व्यवस्थित तर्कपूर्णसँग खोजसँग सम्बन्धित हुन्छ। अनि अनुसन्धान चाहिँ तपाईको तथ्यहरूको सङ्कलन, निरीक्षण, परीक्षण, अवलोकन, व्याख्या, वर्णन, विश्लेषण गरी आधिकारिक, प्रामाणिक र औपचारिक प्रतिवेदन प्रस्तुत गरिन्छ। अनुसन्धान नियन्त्रित वातावरणमा निरन्तर चलिरहने बौद्धिक, प्राज्ञिक र रचनात्मक क्रियाकलाप हो र केही पनि कुराको खोजी र अनुसन्धान जुन अन्वेषणमा चाहिँ के छ आधारित हुन्छ। र अर्को क्वेसन हुन्छ डिफाइन सोशल रिसर्च एक्सप्लेन द क्यारेक्टरिस्टिक्स भनेको छ। म यो पनि पढिदिन्छु है। कुनै पनि उत्तरमा कुनै पनि घटनाक्रम, समस्या, विषयवस्तु तथा सवालहरूको सम्बन्धमा उठ्ने प्रश्नको वैज्ञानिक पद्धतिबाट परीक्षण, निरीक्षण तथा प्रयोग गरी व्यवस्थित किसिमले उत्तर वा ज्ञान खोज्ने पद्धति नै अनुसन्धान हो। त्यसैगरी कुनै पनि नयाँ ज्ञान वा सूचना तथा जानकारीको बारेमा जान्न, यस्ता कुरा प्राप्त गर्नका लागि व्यवस्थित र वैज्ञानिक विधि मार्फत गरिने खोजमूलक प्रयासलाई नै अनुसन्धान भनिन्छ है त। समाजमा विविध प्रकारका घटनाक्रम हैन विषयवस्तु तथा आफूले जान्न चाहेको विषयमा व्यवस्थित किसिमले खोजी गरी नयाँ विचार वा निष्कर्ष प्रस्तुत गर्ने कार्यलाई सामाजिक अनुसन्धान भनिन्छ हैन। अनुसन्धान पहिला खोज भइसकेको सवाललाई मात्र पुन खोजी गर्नु होइन। यसले विद्यमान ज्ञान सिद्धान्त बारेको नयाँ तथ्य वा सवालको खोजी गर्नुलाई पनि बुझाउँछ है त। सामाजिक अनुसन्धान भन्नाले सामाजिक व्यवस्थाभित्र रहेका विभिन्न समस्याहरू, सवालहरू, प्रक्रियाहरू, व्यवहारहरू आदिको बारेमा सत्य तथ्य प्राप्त गरी तिनका कारणहरू, परिणामहरू, अवस्थितिको बारेमा जानकारी लिनका लागि गरिने व्यवस्थित खोज हो। समाज आफैमा परिवर्तनशील छ। सामाजिक व्यवस्थाभित्रका विभिन्न व्यवहार, प्रक्रिया, सम्बन्धको परिवर्तन आउने गर्दछ। यसै बीचमा नयाँ नयाँ समस्याको उदय हुन्छ। नयाँ नयाँ ज्ञानको कौतूहलता हैन मानवमा हुने हुनाले यी सबको बारेमा ज्ञान प्राप्त गर्न सामाजिक अनुसन्धान गरिन्छ। आज समाजमा गरिबी, हिंसा, अशिक्षा, विचलन, अभाव, शहरीकरण, बसाइसराई, जनसङ्ख्या वृद्धि जस्ता अनेकौं समस्याहरू देखिएका छन्। ती समस्याहरू के कस्ता पृष्ठभूमिमा किन र कसरी सिर्जना भए, तिनको के कस्तो प्रभाव समाजमा परेको छ तथा तिनका समाधानका उपायहरू के हुन सक्छन् भन्ने प्रश्नहरू केन्द्रित रहेर गरिने खोज नै सामाजिक अनुसन्धान हो। हरेक समाजका आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, धार्मिक लगायतका विभिन्न विषयवस्तु रहेका छन्। समाजमा जटिल हुँदै जाँदा सामाजिक सवालमा पनि विभिन्न जटिलता थपिँदै गएका छन्। हरेक व्यक्ति यस्ता जटिलताबारे विभिन्न कुराहरू जान्न प्रयासरत हुन्छन्। सामाजिक अनुसन्धान यस्ता विभिन्न जटिल सामाजिक समस्याहरूको समाधान गर्ने एउटा प्रक्रिया हो। समाज वा सामाजिक क्षेत्रमा रहेका विद्यमान समस्याहरूको समाधानका लागि क्रमबद्ध, व्यवस्थित तथा वैज्ञानिक अध्ययन तथा खोजको प्रयास नै सामाजिक अनुसन्धान हो है त। र सामाजिक अनुसन्धानलाई विभिन्न विद्वानले फरक फरक किसिमले परिभाषित गरेको पाइन्छ। अब समाजशास्त्र रेडम्यान र मोरेले के भनेका छ त? नयाँ ज्ञान प्राप्त गर्नका लागि गरिने व्यवस्थित प्रयास खोजलाई अनुसन्धानको रूपमा लिएका छन्। यसैगरी पीबी योङका अनुसार सामाजिक अनुसन्धान भनेको कुनै पनि पुरा तथ्यलाई पुष्टि गर्ने वा नयाँ तथ्यको खोज गर्ने, तिनीहरूको सम्बन्ध, अन्तर्सम्बन्ध, कार्यकरण सम्बन्धको व्याख्या गर्ने र तिनीहरूलाई सञ्चालन गर्ने प्रकृति नियमको खोजी गर्ने व्यवस्थित विधि हो। अनि मोजरको अनुसार सामाजिक घटनाहरू, समस्याहरू बारेमा नयाँ ज्ञान प्राप्त गर्नका लागि गरिएको खोज सामाजिक अनुसन्धान हो भनेको छ नि त। सो उल्लेखित परिभाषालाई हेर्दा के बुझ्न सकिन्छ भने सामाजिक अनुसन्धान भनेको वैज्ञानिक व्यवस्थित वैज्ञानिक व्यवस्थित र क्रमबद्ध किसिमको खोज हो। यसले सामाजिक घटना तथा समस्याका कारणहरू, अन्तर्सम्बन्ध तथा त्यसमा अन्तर्निहित प्रक्रियाहरूको अध्ययन, विश्लेषण, प्रस्तुतिकरण तथा अनुसन्धान, समस्याको
समाधानको प्रयास गर्दछ। अझ स्पष्ट रूपमा भन्नुपर्दा कुनै पनि सामाजिक सवाल तथा समस्याको पहिचान, त्यसको विश्लेषण, प्राक कल्पनाको निर्माण तथा तथ्याङ्क सङ्कलन, तथ्याङ्कको प्रस्तुतिकरण, तथ्याङ्कको विश्वसनीय विश्लेषण, निष्कर्ष निकाल्ने एक व्यवस्थित वैज्ञानिक तरिका प्रक्रियालाई सामाजिक अनुसन्धान भनिन्छ। है त। अब सामाजिक अनुसन्धान उद्देश्यपूर्ण खोज पनि हो। यसको सैद्धान्तिक र व्यवहारिक दुई मूल उद्देश्य रहेका छन्, जसमध्ये सैद्धान्तिक अनुसन्धानमा सिद्धान्तको विकास, परिमार्जन, त्यसको सत्य तथ्य प्राप्तिको लागि अनुसन्धान गरिन्छ भने व्यवहारिक अनुसन्धानमा चाहिँ समाजमा देखा परेका सबै खाली समस्याको समाधान गर्ने प्रयास गरिन्छ। यसैले यी दुवै प्रकारको उद्देश्य प्राप्त गर्नका लागि गरिने खोजलाई हामी सामाजिक अनुसन्धान भन्न सक्छौँ। वास्तवमा नयाँ ज्ञान प्राप्त गर्नका लागि गरिने व्यवस्थित प्रयत्न नै सामाजिक अनुसन्धान हो। ओके, ल ठिक छ। सामाजिक अनुसन्धानले कुनै पनि सामाजिक समस्याको कारण पत्ता लगाउँछ, आवश्यक परेमा उक्त ज्ञानलाई आधार बनाई सामाजिक समस्यालाई समाधान गर्न सुझाव दिन्छ। समाजमा गरिबी किन छ? कोही धनी र कोही गरिब किन हुन्छ? कुनै विद्यालयको परीक्षाफल राम्रो छ, कुनैको किन राम्रो छैन? हैन? बसाइसराई किन हुन्छ? समाजमा जातीय विभेद किन छ? आदि प्रश्नको खोजी गर्ने काम सामाजिक अनुसन्धानमा हुन्छ। सामाजिक अनुसन्धानको विशेषतालाई यस प्रकार उल्लेख गर्न सकिन्छ। जस्तै सामाजिक अनुसन्धानको क्षेत्र व्यापक र विस्तृत छ। सामाजिक समस्याको कार्यकरण सम्बन्ध पत्ता लगाउनको लागि गरिने वैज्ञानिक खोज हो। यसले सामाजिक घटनामाथि नियन्त्रण गर्छ। सामाजिक अनुसन्धानमा विभिन्न वैज्ञानिक विधिहरूको संयोजन हुन्छ। यसले ज्ञानको दायरा के गर्छ? व्यापक बनाउँछ। सामाजिक अनुसन्धान व्यवस्थित र वैज्ञानिक हुन्छ। सामाजिक अनुसन्धान सिद्धान्तमा आधारित हुन्छ। सामाजिक अनुसन्धानमा सामाजिक तथ्यहरूको खोजी गरिन्छ। सामाजिक अनुसन्धानको सामाजिक जीवनसँग के हुन्छ? सम्बन्धित हुन्छ। र यो तीनको चाहिँ हामीले अहिले एन्सर गर्दैनौँ, किनभने डिस्कस द युजफुल अफ सोसल रिसर्च भनेको छ यसमा। र यसमा पछि समय भयो भने अर्को भिडियोमा बाँकी कति महत्त्वपूर्ण प्रश्नहरूको उत्तर सम्भवतः हामी यहाँ राख्ने कोसिस गर्नेछौँ। सो मुख्य कुरा चाहिँ तपाईँलाई आउने सम्पूर्ण त्यो युनिट्सहरूबाट चाहिँ जुन हामीले क्वेसनहरू यहाँ पढेर सुनाएको छौँ, त्यसको आधारमा तपाईँले बेसिक मिडिया रिसर्च BA सेकेन्ड इयरको हैन आधारभूत मिडिया अनुसन्धानको चाहिँ यो प्रश्नहरूलाई पढेर तयारी गर्नुहोस्। सबै यो युनिट अनुसार तपाईँले दिएको प्रश्नको आधारमा तपाईँले एन्सर दिने कोसिस गर्नुभयो र तयारी भएर जानुभयो भने तपाईँले यो सालको परीक्षामा सफलतापूर्वक पास गर्नुहुनेछ। धन्यवाद।